नमस्कार, एकता शान्ति र संस्कारको सम्वाहक कालिकाजीमा तपाईलाई स्वागत छ। म सुनील पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरुबाट कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। हिरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। Yes, Yamaha. सत्तारूढ गठबन्धनले सातै प्रदेशमा चुनावी सभा गर्ने, चुनावी सभालाई शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी। वैशाख 30 गते हुने पालिका चुनावको लागि 1,19,00,000 मतपत्र छापियो। मतपत्र ढुवानी गर्दा नेपाली सेनाले सुरक्षा दिने। रुसले युक्रेनमा गरेको आक्रमणका कारण विश्वभर खाद्यान्न अभावको संकट उत्पन्न हुन थालेको विश्व बैंकको भनाई। खाद्यान्नको मूल्य 37% सम्म बढ्न सक्ने अनुमान। र जिम्बाब्वे ए विरुद्धको सिरिजको लागि प्रशिक्षक पुबुदु शुक्रबार नेपाल फर्कँदै। कालिका समाचार सुरु गरौं। राष्ट्रिय समाचारबाट सत्तारूढ गठबन्धनले सातै प्रदेशमा चुनावी सभा गर्ने भएको छ। गठबन्धनको तयारी एवं अनुगमन समितिको शुक्रबार बसेको बैठकले वैशाख 18 देखि 22 गतेसम्म सातै प्रदेशमा चुनावी सभा गर्ने निर्णय गरेको हो। चुनावी सभालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले सम्बोधन गर्नुहुनेछ। गठबन्धनका संयोजक एवं काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलसहित 6 शीर्ष नेताले सम्बोधन गर्ने गरी चुनावी सभाको तालिका पनि सार्वजनिक गरिएको छ। तालिका अनुसार वैशाख 18 गते धनगढी र सुर्खेत, वैशाख 19 गते बुटोल र पोखरा, वैशाख 20 गते विराटनगर र जनकपुर, वैशाख 22 गते काठमाडौँमा संयुक्त चुनावी सभा हुनेछ। यही वैशाख 30 गते हुने पालिका चुनावको लागि बुधबार सत्ता गठबन्धनले 6 महानगर र 11 उपमहानगरमा तालमेल गर्ने सहमति गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पालिका चुनावमा तराईका जनताले आफ्नो पार्टीलाई मात्रै स्वागत गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेकपा एमाले केन्द्रीय सल्लाहकार परिषदको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस पटकको पालिका चुनावमा तराईको जनताले एमालेलाई मात्रै स्वागत गर्ने बताउनु भएको छ। उहाँले विगतमा तराईमा एमालेलाई प्रवेश निषेध गरिएको उल्लेख गर्दै अहिले तराईमा मधेसमा एमालेको लहर आएको बताउनु भएको छ। अध्यक्ष ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा कब्जा गर्ने षड्यन्त्र समाप्त पार्नको लागि आफूले प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको छ। प्रचण्ड माधव नेपालहरूले संगठन कब्जामा लिइसकेकोले कार्यकर्तामा अपिल गर्न जानुको विकल्प आफूसँग नरहेको उहाँले उल्लेख गर्नुभएको छ। अध्यक्ष ओलीले एमालेको सूर्यचिन्ह सिद्ध्याउँछु भनेर खान खोज्नेहरूको मुख जलेको टिप्पणी गर्नुभएको छ। तत्कालीन नेकपामा प्रचण्डले आफूलाई पार्टीबाट निष्कासन गरी मुद्दा चलाएर थुन्ने योजनाको साथमा 19 पृष्ठ लामो अभियोग पत्र ल्याएको उहाँको दावी छ। यसैबीच नेकपा एमाले प्रदेशसभा सदस्यहरूलाई स्थानीय तहको उम्मेद्वार नबनाउने निर्णय गरेको छ। बिहिबार बालकोटमा बसेको सचिवालय बैठकले सिफारिस भएर आएका प्रदेशसभा सदस्यहरूलाई उम्मेद्वार नबनाउने निर्णय गरेको हो। एमालेको यो निर्णयपछि पोखरा महानगरपालिकाको मेयरमा दावी गरेका कृष्ण थापा र राजीव पहाडी उम्मेद्वारी बन्न नपाउने हुनुभएको छ। महानगरको मेयरको लागि थापा र पहाडी सहित 12 जनाको नाम सिफारिस भएको छ।
पोखरा सहित 6 महानगर र 11 उपमहानगरपालिकाको मेयरको लागि सिफारिस भएको नाम सचिवालय बैठकमा प्रस्तुत भएको छ। सिफारिस भएका नाम प्रस्तुत गर्ने क्रममै प्रदेश सभा सदस्यहरूलाई उम्मेदवार नबनाउने सहमति जुटेको ती नेताले बताउनु भएको छ। तर भरतपुर महानगरपालिकाको मेयरमा उम्मेदवार बन्नुभएका विजय सुवेदीबारे भने यो निर्णय लागू हुने छैन। सुवेदी महानगरको उम्मेदवार बन्ने भएपछि बिहिबार नै बागमती प्रदेश सभा सदस्यबाट राजीनामा दिइसक्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व सहकर्मीहरू मोहन वैद्य, बाबुराम भट्टाई र नेत्रविक्रम चन्द विप्लवलाई पुनः एकतामा आउन आग्रह गर्नुभएको छ। बिहिबार कैलालीमा आयोजित कार्यक्रममा उहाँले वैद्य, विप्लव र बाबुराम एकतामा नआए उनीहरूको पार्टी बाँकी नरहने दावी गर्नुभएको छ। प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश प्रविधि परास्त गरेपछि फेरि वाम एकता हुने दावी गर्नुभएको छ। यसअघिको एकता ओलीले नै टिक्न नदिएको प्रचण्डले बताउनुभयो। बालुवाटार छाडेर बालकोट जाँदा पनि ओली रमाइलो गर्दै गएको भन्दै प्रचण्डले उहाँ अचम्मको प्राणी भएको समेत टिप्पणी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले वैदेशिक ऋणको ठूलो हिस्सा जनप्रतिनिधि पाल्न र उनीहरूलाई गाडी किन्न खर्च हुँदा ऋणको भार बढेको बताउनु भएको छ। पार्टीले बिहिबार बुटोलमा गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्देनले 74 सालको स्थानीय चुनाव हुँदासम्म 8 खर्ब रहेको वैदेशिक ऋण 3 तहका सरकारको मन्त्री र जनप्रतिनिधिलाई तलब भत्ता र गाडी किन्न खर्च हुँदा 5 वर्षमा दोब्बरभन्दा धेरै 17 अर्ब नागेको बताउनुभयो। भ्रष्टाचार मुलुकको मुख्य समस्या रहेको औल्याउँदै लिङ्देनले आफ्नो पार्टीले जित्ने स्थानीय तहलाई भ्रष्टाचार मुक्त बनाउने दावी गर्नुभएको छ। हामीले जितेमा नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्छौँ र भ्रष्टाचारीलाई तह लगाउँछौँ, लिङ्देनले भन्नुभयो। सबै विकासको मूलजरो शिक्षा भएकोले आफ्नो दलले पहिलो नम्बरमा शिक्षालाई प्राथमिकता दिएको लिङ्देनले उल्लेख गर्नुभएको छ। यही वैशाख 30 गते हुने पालिका चुनावको लागि निर्वाचन आयोगले अहिलेसम्म 1,19,00,000 थान मतपत्र छपाइसकिएको जानकारी दिएको छ। बिहिबारसम्म 53 जिल्लाको लागि 1,19,00,000 मतपत्र छापिएको आयोगले जनाएको हो। आयोगले जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाई गरिरहेको छ। सुरुमा दुर्गम जिल्लाको लागि मतपत्र छापेर ढुवानी गरिने र त्यसपछि सुगम जिल्लाको लागि मतपत्र छपाई हुने आयोगले जनाएको छ। यसैबीच मतपत्र ढुवानी गर्दा नेपाली सेनाले सुरक्षा दिने भएको छ। चुनावका अरू सामग्री गृह मन्त्रालयसँग समन्वय गरेर नेपाली प्रहरीको सुरक्षामा जिल्लामा पठाउने काम भइरहेको, तर मतपत्र भने सेनाको सुरक्षामा ढुवानी हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। मतपत्र र अन्य चुनावी सामग्री कहाँ पुग्यो भनेर जिपिएसबाट अनुगमन गर्ने काम भइरहेको उहाँले बताउनुभयो। दुर्गम जिल्लामा हेलिकप्टरबाटै मतपत्रको ढुवानी हुनेछ। पालिका चुनावको 1,77,33,000 मतदाता भए पनि आयोगले जगेडासहित 1,94,00,000 थान मतपत्र छाप्ने भएको छ। पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2,083 जनाको पिसिआर परीक्षणमा 12 जना र 1,446 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 15 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 32 जना निको भएका छन् भने हाल देशभर 298 जना सक्रिय संक्रमित रहेका छन्। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा टेस्टी FE 500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। हिरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। Yes, Yamaha. सत्तारूढ गठबन्धनले साथै प्रदेशमा चुनावी सभा गर्ने, चुनावी सभालाई शीर्ष नेताले सम्बोधन गर्ने तयारी। वैशाख 30 गते हुने पालिका चुनावको लागि 1,19,00,000 मतपत्र छापियो, मतपत्र ढुवानी गर्दा नेपाली सेनाले सुरक्षा दिने।
रुसले युक्रेनमा गरेको आक्रमणको कारण विश्वभर खाद्यान्न अभावको संकट उत्पन्न हुन थालेको विश्व ब्याङ्कको भनाई। खाद्यान्नको मूल्य 37% बढ्न सक्ने अनुमान। र जिम्बाब्वेको सिरिजको लागि प्रशिक्षक पुबुदु शुक्रबार नेपाल फर्कँदै। यो नयाँ वर्षमा मन खोलेर आफ्नो भावना व्यक्त गर्नुहोस्। यही अवसर हो दूरीलाई कम गरी अझ बढी नजिकिने। यो समय हो घर घरमा खुसियाली छाउने। यो नयाँ वर्षलाई अझै विशेष बनाउनुहोस्। टन्नै डेटा र एन्डलेस टक टाइम भएको नयाँ कम्बो प्लान्स र हरेक रिचार्जमा आउने बोनस डेटाको साथ नयाँ वर्ष नयाँ पोसिबिलिटी। स्वागत छ अब स्थानीय समाचार। जनता समाजवादी पार्टी भरतपुर महानगर समितिले 29 वडामा वडा अध्यक्ष उम्मेदवारहरूको नामावली सार्वजनिक गरेको छ। सत्तारूढ दलहरूबीच चुनावी तालमेल चलिरहेको बेला जसपाले महानगरमा सम्मानजनक सिट बाँडफाँड नगरिए भरतपुरका 29 वडा अध्यक्ष उम्मेदवार उठाउने चेतावनी दिएको छ। महानगर समितिका अध्यक्ष अनुज जोशीले मेयर उपमेयर पदमा सघाउन तयार रहे पनि वडाहरूको नेतृत्वमा जसपालाई सम्मानजनक सिट दिनुपर्ने बताउनुभयो। राजनैतिक हैसियत मर्म र भावनाअनुसार न्यायोजित सिटमा जसपाबाट उम्मेदवार बनाउन पाउनुपर्ने वातावरण बनाउन माग समेत गर्नुभएको छ। जसपा महानगर इन्चार्ज तारा विश्वकर्माले जसपाको बलियो जनाधार रहेको वडाहरूमध्ये कम्तीमा 5 वडा अध्यक्ष जसपाबाटै उम्मेदवार बनाउन सत्ता गठबन्धन सकारात्मक बन्नुपर्ने बताउनु भएको छ। जसपाका जिल्ला अध्यक्ष प्रेम भुजेलले कम्तीमा 5 अध्यक्ष हरेक वडामा कम्तीमा 1 सदस्य जिससस र कार्यपालिका सदस्यमा समेत सम्मानजनक सिट बाँडफाँड गर्नुपर्ने माग राख्नु भएको छ। उहाँका अनुसार भरतपुरको 2, 11, 16 र माडी 3 वडा अध्यक्ष जसपाले पाउनुपर्ने जिल्ला स्तरीय सत्ता गठबन्धनसँग माग राखिएको बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार बिहिबार भने सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 4.94 अङ्कले बढेर 2325.45 बिन्दुमा पुगेको छ। आज बैङ्क निर्जीवन बिमा फाइनान्स र व्यापार बाहेक अरू समूहको शेयर सामान्य बढेको छ। शेयर बजार बढेको दिन 231 कम्पनीका 39,91,000 किता सेयर 1,62,91,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेस्टो समृद्ध लघुवित्तको 10,36,00,000 रुपियाँको सेयर किनबेच भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
विश्व बैंकले रुसले युक्रेनमा गरेको आक्रमणको कारण विश्वभर खाद्यान्न अभाव संकट उत्पन्न हुन थालेको जनाएको छ। विश्व बैंकका अध्यक्ष डेभिड मालपासले रुस युक्रेन युद्धको कारण धेरै देशमा खाद्यान्न संकट देखिसकेको र विश्वले गम्भीर विपत्तिको सामना गर्नुपर्ने बताउनु भएको छ। युद्ध लम्बिँदै जाँदा खाद्यान्न अभाव बढ्दै जाने र चर्को मूल्य वृद्धिको कारण करोडौँ मानिस गरिबी र न्यून पोषणको अवस्थामा पुग्ने मालपासले बताएको बीबीसीले जनाएको छ। विश्व बैंकले खाद्यान्नको मूल्य 37% बढ्न सक्ने अनुमान पनि गरेको छ। कालिका समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दासा नायके शुक्रबार नेपाल फर्कने हुनुभएको छ। चैतमा पपुआ न्यू गिनी विरुद्धको एक दिवसीय अन्तर्राष्ट्रिय ए सिरिज र पपुआ न्युगिनी र मलेसिया सहितको T20 आई सिरिज सकिएपछि उहाँ क्यानाडा फर्कनु भएको थियो, तर यही वैशाखमा जिम्बाब्वे ए विरुद्ध 3 एक दिवसीय र 3 T20 खेल हुने भएसँगै उहाँ शुक्रबार नेपाल फर्कन लाग्नु भएको हो। दुवै फर्म्याटको सिरिज किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा हुनेछ। चैतमा प्रशिक्षक पुबुदुले दुई फर्म्याटको लागि दुई फरक टोली घोषणा गर्नुभएको थियो। जिम्बाब्वे आइसिसी T20 विश्वकप ग्लोबल क्वालिफायरको तयारीमा रहेको छ, त्यसैले नेपाल र दक्षिण अफ्रिकाको ए टिमसँग सिरिज खेल्दैछ। दक्षिण अफ्रिकासँग सिरिज भने जिम्बाब्वे 11ले घरेलु मैदानमा खेल्नेछ। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा टेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। हिरो हिरो सुपर स्प्लेन्डर मेरो हिरो कति प्यारो अरु पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। यस यमा सत्तारूढ गठबन्धनले साथै प्रदेशमा चुनावी सभा गर्ने, चुनावी सभालाई शीर्ष नेताले सम्बोधन गर्ने तयारी। वैशाख 30 गते हुने पालिका चुनावको लागि 1,19,00,000 मतपत्र छापियो। मतपत्र ढुवानी गर्दा नेपाली सेनाले सुरक्षा दिने। रुसले युक्रेनमा गरेको आक्रमणको कारण विश्वभर खाद्यान्न अभावको सङ्कट उत्पन्न हुन थालेको विश्व ब्याङ्कको भनाई, खाद्यान्नको मूल्य 37% बढ्न सक्ने अनुमान। र जिम्बाब्वे ए विरुद्धको सिरिजको लागि प्रशिक्षक पुबुद्धु शुक्रबार नेपाल फर्कँदै। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।